The headliners. The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कांग्रेसको 14औं महाधिवेशनको सेरोफेरो एवं समसामयिक राष्ट्रिय राजनीतिबारे केन्द्रित भएर छलफल गर्नेछौँ। कार्यक्रममा आज मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर राजेश गौतम। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 54414905, टेलिफोन नम्बर पुनः एकपटक 54414905 मा राख्न सक्नुहुन्छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन काठमाडौँमा हिजो सुरु भएको छ। मुलुकमा भएका सबै खाले परिवर्तनको नेतृत्व गरेको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी कांग्रेसको आगामी महाधिवेशनबाट आउने नेतृत्वका विषयमा सबैतिर चासो छ। कांग्रेसमा पछिल्लो समय नीति भन्दा पनि नेतृत्वमा केन्द्रित भएर बहस बढी भएको भन्दै आलोचना पनि भइरहेको छ र त्यसको प्रभाव गुटगत राजनीतिमा केन्द्रित भइरहेको छ। कांग्रेस नेतृत्वमा बीपी कोइरालाले लैंगिक तथा समावेशिताको अभ्यास गर्नुभएको थियो। त्यसको 60 वर्षपछि 14औं महाधिवेशनमा कांग्रेसले महिला, दलित, मधेसी, थारू, मुस्लिम लगायतको पिछाडिएको वर्गको प्रतिनिधित्व सहित केन्द्रीय नेतृत्व चयन गर्दैछ। कांग्रेसमा पछिल्लो समय अलिक गुटगत राजनीति भयो भन्ने आरोप पनि छ। यी लगायतका विषयमा आज हामी कार्यक्रममा केन्द्रित हुनेछौँ। कुराकानीका लागि आजका अतिथि राजनीतिक विश्लेषक डाक्टर राजेश गौतम अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। गौतमज्यू हजुर, नमस्ते। नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। आरामै हुनुहुन्छ? ठिकै छ। 14औं महाधिवेशन काठमाडौँमा कांग्रेसको हिजो सुरु भएको छ तामझामका साथमा। उपलब्धिका दृष्टिकोणले यो महाधिवेशनबाट कांग्रेस जन उसका शुभेच्छुकले कतिको अपेक्षा गर्न सक्छन्? अब निश्चित रूपमा एउटा कुरा के भन्दा कि अब कांग्रेसको यो अधिवेशन भनेको नेपाली कांग्रेसको लागि ज्यादै महत्त्वपूर्ण अधिवेशन हो जस्तो मलाई लाग्छ। किन भन्दा योभन्दा अगाडिका अधिवेशनहरू भन्दा यो अहिलेको अधिवेशनहरूमा युवा पुस्ताहरूको धेरै चासो र चाहिँ युवा पुस्ताको संलग्नता बेसी देखिएको छ। हिजो बुढापाकाहरू चाहिँ अब हिजोको जेनेरेसन, बुढापाका भन्नुभन्दा पनि हिजोको जेनेरेसनले जुन किसिमले चाहिँ पार्टी सञ्चालन गरिरहेको थियो त्यो सञ्चालन प्रति असन्तुष्ट रहेको भावनाहरू अहिलेको अधिवेशनमा देखिएको छ। त्यसैले निश्चित रूपमा नेपाली कांग्रेस हिजोको परिप्रेक्ष्य भन्दा बेग्लै किसिमले अगाडि बढ्ने आकांक्षा र सोचाइमा चाहिँ अगाडि बढ्न थालेको चाहिँ देखिन्छ। अहिले यो मतदान प्रक्रियामा नेतृत्व छान्ने प्रक्रियामा यो तपाईँले भन्नुभएको विषय मुखरित होला अथवा त्यसको परिणाम देखिएला? होइन, अब के हो भन्दा स्थिति त्यो हो, युवा पुस्ताहरूको चाहना बढेको छ। तर स्थिति के हो भन्दा स्थिति चाहिँ गुटगत राजनीतिले चाहिँ महत्त्व पाएर अगाडि बढिरहेको देखिन्छ। गुट पनि कस्तो किसिमको गुट भन्दाखेरि एकजना व्यक्तिले अर्को व्यक्तिलाई समर्थन गर्न नसक्ने, एक व्यक्तिले अर्को व्यक्तिलाई विश्वास गर्न नसक्ने, त्यो स्थितिबाट पार्टीको चाहिँ गुटगत रूपहरू चाहिँ अगाडि बढिरहेको छ। यस्तो स्थितिमा एउटा कुरा के हुन सक्छ भन्दा एकातिर युवा पुस्ताको चाहना बढिरहेको छ, अर्कोतिर त्यो युवा पुस्तालाई गुटगत राजनीतिहरूले आफूभित्र प्रभाव पारेर आफूभित्र संलग्नता चाहिँ गरेर राजनीतिलाई फेरि चाहिँ विकृति बनाउने हो कि भन्ने एउटा डर पनि त्यो सँगसँगै बढिरहेको छ। डाक्टर गौतम, जस्तो कांग्रेसमा गुटगत राजनीति असाध्यै धेरै हाबी भयो, यसलाई अन्त्य गर्नुपर्छ, कांग्रेसमा अब पुरानो होइन नयाँ पुस्ता आउनुपर्छ भनेर बहस चाहिँ चल्छ, बहस छेडिन्छ। तर नेतृत्वदेखि तल्लो तहमा स्थानीय तहसम्म त्यो गुटको राजनीति छ। अब यो कतिको चुनौतीपूर्ण छ? अब नेपाली कांग्रेसभित्र गुटको राजनीति आजको होइन, फेरि यो पुरानो राजनीति। जतिखेर नेपाली कांग्रेसको स्थापना भयो त्यो समयदेखि नै नेपाली कांग्रेसभित्र गुटको राजनीति सुरुवात भयो। त्यतिखेर बीपी र चाहिँ मातृकाजीको बिचमा गुट हुन्थ्यो भने पछि गएर सुवर्णजी र अरूहरूको बिचमा गुटहरू देखियो, यस्ता किसिमका गुटहरू देखियो। तर यो गुट हिजोको थियो गुट कस्तो किसिमको गुट थियो भन्दाखेरि विचारलाई महत्त्व दिएर अगाडि बढ्ने गुट थियो र पार्टीलाई र राष्ट्रलाई जनतालाई चाहिँ दृष्टिकोणमा राखेर आफ्ना विचारहरू प्रस्तुत गरेर अन्तिममा एउटै स्वरूप र एउटै रूपमा अगाडि बढ्ने स्थिति थियो। तर 40 साल पछिको गुट कस्तो किसिमको गुट देखियो भन्दा विचारले भन्दा
व्यक्तिले चाहिँ प्रभाव पारेको, विचारले चाहिँ प्रभाव पार्न नसकेको, तर व्यक्तिले प्रभाव पारेको र व्यक्तिको छत्र छायामा रह्यो भने जे पनि प्राप्त हुन सक्छ भन्ने दृष्टिकोणबाट बढ्दै गएको गुट देखियो। त्यसैले हिजोको गुट र आजको गुटमा तुलना गर्न चाहिँ सकिँदैन। हिजोको गुट निश्चित रूपमा प्रजातन्त्रप्रति वफादारी थियो र त्यो प्रजातन्त्र जनता र चाहिँ प्रजातन्त्रलाई नै महत्त्व दिनुपर्छ भनेर अगाडि बढ्थ्यो भने 40 सालपछिको गुट प्रजातन्त्रलाई चाहिँ टेक्यो, प्रजातन्त्रका नाम चाहिँ लिए, तर सम्पूर्ण क्रियाकलापहरू गैर चाहिँ प्रजातान्त्रिक हुँदै गए र पार्टीलाई चाहिँ जनताको बिचमा पार्टीलाई चाहिँ नराम्रो किसिमले चाहिँ प्रस्तुत गर्ने काममा चाहिँ पार्टीका नेताहरू अगाडि बढे। यसलाई यसरी बुझौँ अझ सहज ढङ्गले, 46 अगाडि चाहिँ पार्टीको सिद्धान्त नीतिमा रहेर गुटगत राजनीति हुन्थ्यो, 46 पछाडि सत्ता केन्द्रित राजनीतिमा आएर गुटगत राजनीति हुन थाल्यो, त्यसरी बुझौँ? एकदम त्यही किसिमको स्थिति हो। किन भन्दा मैले भने नि हिजो अब कयौँ कुराहरूमा गणेश मानजीले विरोध गर्नुहुन्थ्यो बिपीको, कयौँ कुराहरूमा सुवर्ण र चाहिँ बिपीको बिचमा सहमति हुन सकेको थिएन, कयौँ गुटमा अब चाहिँ जो गुटमा मिल्न सक्दैन थिए त छोडेर गए, त्यो किसिमको स्थिति थियो। तर मैले भने नि अब गणेश मानजीको, भट्टराईजीको, सुवर्ण श्यामशेरको बिचमा चाहिँ विचारहरू विवादहरू हुँदै पनि उहाँहरूको गुट बेग्ला बेग्लै थियो। तर त्यो स्थिति हुँदै पनि उहाँहरू चाहिँ होइन, पार्टीको लागि सिद्धान्तको लागि चाहिँ हामी सब एक हुनुपर्छ र विचारमा चाहिँ एकत्रित हुनुपर्छ भनेर अन्तिममा एउटै विचारमा चाहिँ उनीहरू प्रस्तुत हुन्थे। त्यसरी पार्टीलाई सशक्त रूपबाट अगाडि बढाउँथे। तर 40 सालपछिको स्थितिमा त्यो देखिएन। 40 सालपछिको स्थितिमा त कस्तो भयो भन्दा कि अब तर अलिकति त्यो एउटा व्यवहारिक पाटो डाक्टर गौतम, जस्तो 2046 अगाडि राजाको प्रत्यक्ष शासन, राजाको प्रत्यक्ष निगरानीमा राजनीति, देशको शासन सत्ता चल्दाखेरि चाहिँ एउटा कसैको निगरानीमा कसैको मुनि बसेर राज्य संस्था सञ्चालन गर्नु पर्दाखेरिको बाध्यता र 46 पछाडिको परिवर्तनमा आइसके पछाडि अब नयाँ राजा भन्नेसम्मको कुरा पनि आइरहेछ। यो फरक दृष्टान्तको कारणले गर्दाखेरि पनि विचार पार्टीको विचारप्रति त एक हुनु पर्यो नि त, पार्टीको विचार र सिद्धान्तप्रति चाहिँ एक हुनु पर्यो नि त। हिजो हो राजाको विरुद्धमा चाहिँ सबै सङ्घर्ष गरेका थिए, त्यसरी एकजुट गए। त आज पनि त देशको चाहिँ अवस्था, देशको आर्थिक अवस्था, जनताको आर्थिक अवस्था, यी सबै कुराहरूलाई आधार बनाएर एक भएर अगाडि बढ्न सक्ने स्थिति त थियो नि। तर प्रजातन्त्रमा टेक्ने, तर प्रजातन्त्रको विपरीत गलत कामहरू गरेर अगाडि बढ्ने त्यो किसिमको स्थिति त होइन। त्यसैले प्रजातन्त्रप्रति वफादारी हुनको निम्ति त अहिले पनि त बाटो छ नि त। सबैलाई चाहिँ एउटै नीतिमा तिमीहरू अगाडि बढ, एउटै नीतिबाट अगाडि बढ्नुपर्छ, देशलाई सोच्नुपर्छ, जनतालाई सोच्नुपर्छ भन्ने कुरामा त चाहिँ दुईमत हुँदैन होला। पार्टीको नीति सिद्धान्त देशलाई चाहिँ देशलाई केन्द्रमा राखेर राजनीति गर्ने नेतृत्व कङ्ग्रेसमा अहिले छ कि छैन? अब अहिले त्यो किसिमको स्थिति छैन। मैले भने नि प्रजातन्त्रमा पनि टेक्ने, राष्ट्र पनि भन्ने, जनता पनि भन्ने, तर सम्पूर्ण क्रियाकलाप चाहिँ कस्तो किसिमको भने गैर प्रजातान्त्रिक रूपबाट अगाडि बढ्ने, त्यो किसिमको स्थिति अहिले पछिका नेताहरूमा हामीले देख्न थाल्यौँ। जस्तो अब अहिलेको स्थितिमा के छ भन्दा तपाईँले देख्नुभयो अहिले विभिन्न चाहिँ नेताहरू चाहिँ सभापतिका आकाङ्क्षाहरू छन्, तर उनीहरूको मापदण्ड, उनीहरूको वे आउट के हो त, कसरी चाहिँ अगाडि बढ्ने भन्ने मापदण्ड छैन। खालि चाहिँ हामी चाहिँ सत्ताको लागि मात्रै उनीहरू लड्ने स्थितिमा देखा पर्यो। तर भोलि म सत्तामा आएँ भने जनताको बिचमा जनताको लागि म यो गर्छु, प्रजातन्त्रको लागि यो गर्छु, राष्ट्रको लागि यो गर्छु भन्ने मापदण्ड खोइ त कसैले पनि प्रस्तुत गर्न सकेका छैनन्। हो, दुईजना व्यक्तिले प्रस्तुत गरे, तर त्यो पनि चाहिँ राम्रो किसिमको प्रस्तुति चाहिँ भएको छ जस्तो मलाई लाग्दैन। दुईजना व्यक्ति भने चाहिँ महामन्त्रीका दुईजना उम्मेदवार होइन, विमलेन्द्रजीले चाहिँ एउटा मापदण्ड निकाल्नुभयो, एउटा मेनिफेस्टो जस्तो, शेरबहादुरजीले एउटा मेनिफेस्टो जस्तो निकाल्नुभयो। त अरू कसैले पनि त्यस्तो किसिमको मापदण्डहरू खै बनाएको त। जस्तो अहिलेको नेतृत्व सभापतिको आकाङ्क्षीहरूबाट कङ्ग्रेसको रूपान्तरण चाहिँ सम्भव छ कि छैन? मैले देख्दिनँ। किन देख्दिनँ भने हिजोसम्मको स्थिति चाहिँ सुरुमा अब सबैले शेरबहादुरको विरोध गरे, शेरबहादुरको चाहिँ राजनीतिमा त शेरबहादुरले चाहिँ सञ्चालन गरेको राम्रो हुन सकेन। शेरबहादुरको हातमा पार्टी रह्यो भने पार्टी पनि बिग्रन्छ, देश पनि चाहिँ विक हुन्छ भन्ने दृष्टिकोण सबैले राखेर हिजो आजभन्दा 2 महिना अगाडिसम्म सबै चाहिँ हाम्रा नेताहरू चाहिँ एकजुट भएर अगाडि बढे। तर कालान्तरमा पछाडि हुँदै देख्दै जाँदाखेरि सबैको दृष्टिकोण के रह्यो त भन्दा सत्तालाई नै महत्त्वपूर्ण, सत्तालाई नै केन्द्रित गरेर जुन किसिमका विचारहरू प्रस्तुत गरे र
एकातिर चाहिँ शेरबहादुरको नेतृत्वमा रह्यो भने पार्टी बिग्रन्छ भन्ने, तर अर्कोतिर फेरि आफ्नै नेतृत्वलाई पनि एकीकृत गरेर एउटा विचार प्रस्तुत गर्न नसक्ने, एउटा व्यक्तिलाई प्रस्तुत गर्न नसक्ने जुन किसिमको दृष्टिकोण देखियो, त्यो दृष्टिकोणले कालान्तरमा भोलि कुनै पनि व्यक्ति सत्तामा आयो भने पनि स्थिति के हुन भयो त भन्दाखेरि हाम्रो चाहिँ सिटौलाजीले जुन किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ त्यस्तै किसिमको भूमिका निर्वाह गर्न सक्ने स्थिति देखा पर्यो। मैले भन्न खोजेको के भन्दा भोलि चाहिँ होइन मेरो त यति प्रतिशतले मत पाएको थियो त्यसैले पार्टीभित्र मलाई यति प्रतिशतको चाहिँ स्थिति मलाई चाहिँ मेरो पद प्राप्त मेरो चाहिँ समूहले प्राप्त गर्नुपर्छ अथवा मेरो चाहिँ यति प्रतिशतले मत प्राप्त गरेको छ त्यसैले मलाई यति प्रतिशत चाहिन्छ भन्ने दृष्टिकोण बनाएर अगाडि हिँड्ने स्थिति मात्र देखियो। त्यो किसिमको स्थितिबाट पार्टी सशक्त हुन सक्छ जस्तो मलाई लाग्छ। तपाईँले जस्तो अब यो अहिलेको नेतृत्वबाट परिवर्तन सम्भव छैन त भनिहाल्नुभयो, जस्तो कङ्ग्रेसमा अहिलेको यो 14औं महाधिवेशनमा अधिकांश युवाहरू महाधिवेशन प्रतिनिधिका रूपमा चयन भएर आइरहेका छन्। दोस्रो पुस्ताका नेताहरू पनि कङ्ग्रेसलाई अब हामीले नेतृत्व गर्नुपर्छ भनेर चाहिँ उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ। गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरू महामन्त्रीमा उम्मेदवारी तयारी गर्नुभएको छ, चाहिँ प्रदीप पौडेल जस्ता नेताहरू, उहाँहरूबाट चाहिँ सम्भावना केही देख्नुहुन्छ तपाईँले कङ्ग्रेसमा रूपान्तरण? एकदम मैले नेपाली कङ्ग्रेसमा अहिले मैले भने नि अघि युवा पुस्ता देखियो, तर युवा पुस्ता कस्तो किसिमको देखियो त दुई किसिमको युवा पुस्ताहरू देखियो। एउटा युवा पुस्ता राजनैतिक विचारधाराबाट प्रेरित भएको, निश्चित रूपमा नेपाली कङ्ग्रेसको सिद्धान्तलाई अपनाएको र उनीहरूले पार्टीलाई नै बलियो बनाउनुपर्छ, प्रजातन्त्रलाई बलियो बनाउनुपर्छ भनेर चाहिँ धेरै समयदेखि धेरै अगाडिदेखि पार्टीभित्र संलग्न रहेर राजनीति गरिरहेको एउटा युवा पुस्ता देखियो जो चाहिँ निश्चित रूपले पार्टीलाई नै बलियो बनाउनुपर्छ भनेर अगाडि बढे। तर अर्को पुस्ता यस्तो देखियो जो चाहिँ नेताको पछाडि लागेर नेतालाई बलियो बनाउने हिसाबबाट देखा परेको पुस्ता देखियो, जो भोलि चाहिँ मेरो व्यक्ति चाहिँ सत्तामा आयो भने निश्चित रूपमा मैले चाहिँ ठेक्का पाउँछु, मैले काम पाउँछु, मेरो चाहिँ भोलि मलाई केही पर्यो भने चाहिँ मलाई नेताले बचाउँछ, यो दृष्टिकोणबाट प्रेरित भएर पार्टीभित्र संलग्न रहेको समूह पनि त्यत्तिकै रूपबाट अहिले देखियो। त्यसैले यस्तो किसिमको स्थितिमा यी युवा पुस्ता विचारधाराबाट प्रेरित भएर धेरै अगाडिदेखि सङ्घर्ष गर्दै खारिँदै आएका युवा पुस्ताहरूलाई भोलि त्यस्ता युवा पुस्ताहरू जो चाहिँ विचारधारा नबोकेको, यहाँसम्म कि झन्डाको नेपाली काङ्ग्रेसको चाहिँ झन्डाको महत्त्वलाई पनि नबुझेको, नेपाली काङ्ग्रेसका को नेताहरूले हिजो पार्टी सञ्चालन गरे भन्ने कुरो पनि थाहा नभएको त्यस्ता नेताहरू आएर यी नेताहरूलाई चाहिँ काम गर्न दिन्छन् जस्तो मलाई लाग्दैन। त्यसैले भोलिको दिनहरू झन् अझै कठिनपूर्ण रूपमा चाहिँ म देख्छु यो युवा पुस्ताहरूबाट। तर युवा पुस्ता पनि गुटगत राजनीतिमै रुमाली रहेको, त्यो गुटगत राजनीतिलाई तोड्न नसकेको त त्यो यथार्थ छ नि, होइन? त्यो त देखियो नि, देखिहाल्यो नि, किन भन्दा त्यो किसिमको स्थिति त गगनजीमा पनि देखियो, चाहिँ प्रदीपजीमा पनि देखियो, अरूमा पनि देखिरहेको छ। किन भन्दा तपाईँलाई अझ सहज होला डाक्टर गौतम, जस्तो पार्टीमा गुटगत राजनीति अन्त्य गर्नुपर्छ, नयाँ पुस्ता आउनुपर्छ भनिरहँदाखेरि दोस्रो पुस्ता पनि पुरानै नेतृत्व अहिलेकै शीर्ष तहकै चाहिँ हाँगाबिगामा चाहिँ टेकेर नेतृत्वमा आउनुपर्ने अवस्था छ। गुटमै टेकेर सत्तामा आउने जुन चाहिँ स्थिति छ त्यो स्थिति छ। तर त्यति हुँदाहुँदै पनि एउटा विचार चाहिँ उनीहरूमा छ कि पार्टीलाई चाहिँ बलियो बनाउनुपर्छ, पार्टीलाई चाहिँ पार्टीभित्र परिवर्तन गर्नुपर्छ भन्ने सोच चाहिँ त्यसभित्र पनि उनीहरूको सोच त्यो भएको कारणले गर्दा यो युवा पुस्ताप्रति चाहिँ आशावादी हुने यो स्थिति चाहिँ देखिन्छ। अर्को विचार र नीति सिद्धान्त र विचारको दृष्टिकोणले चाहिँ कङ्ग्रेस राष्ट्रिय राजनीतिमा कहाँ पाउनु भएको छ तपाईँले? अहिले कुन अवस्थामा छ? अब 14औं महाधिवेशनपछि कङ्ग्रेसले कसरी रूपान्तरण गर्नुपर्छ? होइन, अब विचार र राजनीतिको हिसाबले त मैले अघि पनि एउटा मापदण्ड बनाएको एउटा चाहिँ रेखा कोरिसकेँ कि 46 सालभन्दा अगाडिको नेपाली कङ्ग्रेस र 46 साल पछिको चाहिँ नेपाली कङ्ग्रेसमा फरक छ भनेर मैले एउटा रेखा त कोरिसकेँ। तर पछिल्लो फेजमा जति पछाडि आउँदै गए, अब सुरुमा 46 सालमा पनि सुरुमा भट्टराईजी जस्तो चाहिँ व्यक्तिको हातमा पनि नेतृत्व रह्यो, गिरिजा प्रसाद कोइराला जस्तो व्यक्तिको हातमा पनि नेतृत्व रह्यो। तर कालान्तरमा पछिल्लो स्थितिहरूमा जुन किसिमले युवा पुस्ता भनेर हिजो चाहिँ भट्टराईजी र गिरिजाका अगाडि चाहिँ युवा पुस्ता भनेर हामी शेरबहादुरजीहरूका नाम लिन्थ्यौँ, शेरबहादुरजीहरूलाई चाहिँ समर्थन गर्थ्यौँ, त्यो किसिमको स्थिति चाहिँ आशा त थियो त्यतिखेर पनि। तर त्यो किसिमको स्थितिबाट आज चाहिँ
उहाँहरूप्रतिबाट उहाँहरूको दृष्टिकोणबाट चाहिँ हाम्रो स्थिति चाहिँ पार्टीको स्थिति चाहिँ कमजोर हुँदै गयो। त्यसैले म के भन्छु भन्दा अब नेतृत्व तहमा हिजोको मैले अघि पनि भने कि पार्टीमा चाहिँ विचारधारालाई महत्त्व दिनुपर्ने हो, तर विचारधारालाई महत्त्व नदिएर आफ्नो शक्तिलाई कसरी मजबुत बनाउने भन्ने दृष्टिकोणबाट मात्र प्रेरित भएर पार्टीभित्र सत्ता चलाउने, सत्ता प्राप्त गर्ने जुन भोटबाजी रह्यो त्यसले नेपाली कांग्रेस हिजोको स्थितिबाट त धेरै कमजोर भएर अगाडि बढिसकेको छ। त्यसैले विचारको स्थितिहरू चाहिँ अब नेपाली कांग्रेसभित्र 40 सालभन्दा अगाडि जुन किसिमको विचारको राजनीति थियो त्यो विचारको राजनीति 46 अघि र 46 पछाडि भन्दा पनि अझ 2062-63 को परिवर्तन पछाडि र संविधान जारी भए ताकाको समय अवधिमा केन्द्रित भएर कांग्रेसको गतिविधि अझ बढी विश्लेषण गर्दाखेरि अलि सान्दर्भिक हुन्थ्यो कि हुन सक्छ। त्यो त्यसमा पनि मेरो दुई जस्तो पछिल्लो गतिविधिलाई चाहिँ कसरी लिनु भएको छ कांग्रेसको भन्न खोजे मैले। अब पछिल्लो गतिविधिमा चाहिँ मलाई के लाग्छ भन्दा नेपाली कांग्रेसले जुन किसिमका आफ्ना गतिविधिहरू देखियो त्यो जनताको बीचमा नेपाली कांग्रेस पुग्न सकिरहेको छैन र जनतालाई चाहिँ नेपाली कांग्रेसले प्रभाव पार्न सकिरहेको छैन। यद्यपि युवा पुस्ताहरू देखियो, मैले भने कस्तो किसिमको युवा पुस्ता देखियो त्यो मैले अघि भनिहालेँ। त्यसैले जनतालाई चाहिँ प्रभाव पार्ने स्थिति हिजोको स्थिति के म जन्मदै कांग्रेस हुँ भन्ने जुन किसिमको प्रभाव थियो हिजो, होइन म त कांग्रेसदेखि बाहिर जानै सक्दिनँ भन्ने जुन पुस्ता थियो, आज त्यो किसिमको पुस्ताहरू चाहिँ प्राप्त गर्न नेपाली कांग्रेसले सक्दैन। नेपाली कांग्रेसभित्र त्यस्तो किसिमको पुस्ताहरू चाहिँ अब अन्त भइसक्यो। अब नेपाली कांग्रेसभित्र कस्तो किसिमको पुस्ता देखियो त भन्दाखेरि स्वार्थले प्रेरित रहेको पुस्ता मात्र चाहिँ नेपाली कांग्रेसभित्र देखियो। त्यसले गर्दा आम नेपाली जनताको बीचमा नेपाली कांग्रेस चाहिँ हिजोको जस्तो प्रभावशाली रूपबाट चाहिँ स्थापित हुनको निम्ति अब धेरै कठिन छ जस्तो मलाई लाग्छ। अब 14औं महाधिवेशन लगत्तै कांग्रेसले नयाँ नेतृत्व चयन गर्दैछ। त्यस पछाडि राष्ट्रिय राजनीतिमा पनि अब चुनाव आउँदैछ, 3 तहको निर्वाचन हुने तयारीमै छ। कांग्रेस को स्थान अथवा निर्वाचनमा कांग्रेस अब कम्युनिस्ट पार्टीहरू टुटफुटकै राजनीतिमा रहिरहँदाखेरि कांग्रेसको चाहिँ हैसियत चाहिँ के हुन्छ आगामी निर्वाचनमा भन्ने पनि आम चासो छ। तपाईले भन्नुभयो जनतामा कांग्रेस जान सकिरहेको छैन अहिले पछिल्लो समय भन्नुभयो, कांग्रेसको हैसियत चाहिँ के हुने सम्भावना के आकलन गर्न सकिन्छ? एउटा के हो भन्दा राजनीति भन्ने बित्तिकै निर्वाचन मात्र चाहिँ राजनीति होइन। चाहिँ निर्वाचनलाई मात्र मैले निर्वाचनमा जितेँ त्यसैले चाहिँ म अगाडि बढ्छु भन्ने कुरो होइन। निर्वाचनमा त पार्टीले जित्ला, निश्चित रूपमा जित्ला, तर निर्वाचनमा जितेर पनि आम नेपाली जनतामा पार्टीको राजनीति चाहिँ नेपाली कांग्रेसको राजनीति प्रजातन्त्र प्रतिको दृष्टिकोणलाई पनि त बलियो बनाउनु पर्यो नि। त्यसैले चुनावमा जित्नु ठुलो कुरो होइन, चुनावमा जित्नुभन्दा पनि आम नेपाली जनतामा प्रजातन्त्र प्रतिको दृष्टिकोणलाई स्थापित गर्न सक्नु ठुलो कुरो हो। तपाईले भन्नुभयो हैन सत्ता केन्द्रित राजनीति भइसके पछाडि त हो निश्चित रूपमा अब त्यो हुन्छ। त्यसले गर्दाखेरि सत्ता चाहिँ निर्वाचनमा जितेर आउनु मात्रै ठुलो कुरो होइन। त्यसैले म के भन्छु, निर्वाचनमा जितेर आइसकेपछि आफ्ना विचारधाराहरूलाई स्थापित गर्नको निम्ति सक्नुपर्छ, तर त्यो किसिमको स्थितिहरू चाहिँ मैले देखेको छैन। मैले भने हो निर्वाचनमा जितेर आउनुपर्छ, किन भन्दा पार्टी अरू छैन। अब भोलि नेपाली कांग्रेसलाई भोट हाल्नेले कम्युनिस्ट पार्टीलाई भोट हाल्न सक्दैन, कम्युनिस्ट पार्टीलाई भोट हाल्नेले चाहिँ नेपाली कांग्रेसलाई भोट हाल्दैनन्। यो किसिमको स्थिति त एउटा ध्रुवीकरण त नेपालको राजनीतिमा छँदैछ। त्यसैले अब म प्रजातन्त्रप्रति विश्वास गर्छु, हो निश्चित रूपमा म प्रजातन्त्रप्रति विश्वास गर्छु, तर नेपाली कांग्रेसको क्रियाकलापहरूबाट म सन्तुष्ट छुइनँ। तर मेरो बाध्यता के छ त भन्दाखेरि मैले भोलि निर्वाचनमा रूप चिन्हलाई नै भोट हाल्नुपर्ने मेरो बाध्यता छ। गर्ने के स्थिति त्यो हो। त्यसले गर्दा चुनावमा जितेर आयो, चुनावमा चाहिँ भोलि चाहिँ नेपाली कांग्रेसले मत प्राप्त गर्यो भनेर खुसी मनाउनु पर्ने स्थिति छैन। तर चुनावमा जितेर आइसकेपछि पनि पार्टीलाई स्थापित गर्ने र जनतालाई प्रभाव पार्ने कुरा कति चाहिँ सशक्त रूपबाट स्थापित गर्न सक्छ, सवाल त त्यो हो नि। मलाई कसरी नेपाली कांग्रेसले प्रभाव पार्छ त भोलिको स्थितिमा, सवाल त त्यो हो नि। भोट त म हाल्दिन्छु, आँखा चिम्लेर भोट हाल्छु। जनतामा लिएर जाने एजेन्डा चाहिँ के हुन सक्छ कांग्रेसमा? हो मैले भने जनतालाई लिएर जाने एजेन्डा आजको स्थितिमा केही छैन। नेपाली जनताको चाहना हेर्नुहोस्, हिजो पनि नेपाली कांग्रेसको एउटै चाहना थियो। हिजो चाहिँ राणा शासन हुँदा पनि नेपाली जनताको चाहना त्यही थियो, प्रजातन्त्र आयो नेपाली जनताको चाहना त्यही थियो। 46 साल आयो, पछि 62-63 आयो, राजालाई फ्याँके
तर सम्पूर्ण नेपाली जनताको चाहना के थियो त भन्दा मैले खान पाउनुपर्छ, मैले लाउन पाउनुपर्छ, मैले बाँच्न पाउनुपर्छ, मेरो छोराछोरीहरूले सही रूपबाट शिक्षा प्राप्त गर्न पाउनुपर्छ। यो चारवटा सवालदेखि नेपाली काङ्ग्रेसको अगाडि मात्रै होइन, सबै राजनैतिक दलको अगाडि अरू केही पनि छैन। तर सबै राजनैतिक दलहरूले के गर्छन् भन्दा सबैलाई नेपाली जनतालाई भुलभुलैयामा राखेर सपना बाँडेर नचाहिने कुरा नेपाली जनताको आवश्यकता के हो त्यो नबुझेर खालि एउटा सपना बाँडेर राजनीति गर्ने जुन किसिमको प्रवृत्ति विकास भयो, त्यो विकासले चाहिँ सबै राजनैतिक दलहरूलाई यहाँसम्म कि नेपाली काङ्ग्रेसका नेताहरूलाई पनि त्यसैभित्र गाडी दियो। त्यसैले त्यो किसिमको स्थितिबाट चाहिँ मुक्त हुने चाहिँ सोच चाहिँ राख्नुपर्छ। डाक्टर गौतम, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनुहुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक डाक्टर राजेश गौतमसँग नेपाली कांग्रेसको 14औं महाधिवेशनको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गरेका छौँ। महाधिवेशन पछाडि आउने नेतृत्व, कांग्रेसले लिने नीति लगायतका विषयमा आज हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ। डाक्टर गौतम, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। तपाईँलाई धेरै श्रोताले प्रश्न पाउनु भएको छ। अब म तपाईँलाई श्रोताकै प्रश्नतर्फ लिएर जान चाहे। अलिकति छोटो जवाबको अपेक्षा पनि गर्छु, समयको पाबन्दीलाई पनि ख्याल गरिदिनु पर्यो हामीले। सूर्यध्वज नेपालीले सोध्नु भएको छ चितवनबाट। जस्तो तपाईँले कार्यक्रम अगाडि जुन राजनीतिक दलहरूले चाहिँ जनताको अपेक्षा अनुसार काम गर्न सकिरहेको छैनन्, सत्ता केन्द्रित राजनीति बढी भयो भन्ने विषयमा जुन तपाईँले आफ्नो धारणा राख्नु भएको थियो, उहाँले यही आशयमा सोध्नु भएको छ संसदीय व्यवस्था भन्दा पनि समाजवादी मोडलमा जान पार्टीहरू तयार छन् कि तयार नभएर यो अवस्था आएको हो कि तपाईँको के हो यसमा विचार हुन्छ सोध्नु भएको छ? अब नेपाल सबै राजनैतिक दलहरूले अहिले देशमा चाहिँ समाजवादका नारा चाहिँ लगाए, तर समाजवादको चाहिँ रेखा के हो त भन्ने कुरामा कुनै पनि राजनैतिक दलहरू प्रष्ट छैनन्। अब हो, समाजवाद भन्ने बित्तिकै हामीले एउटा निश्चित रूपबाट 4-5वटा मुख्य धारणाहरू चाहिँ राख्नुपर्छ, तर राजनीति रूपमा चाहिँ समाज भनेर नेपाली समाजलाई कस्तो किसिमको समाजवाद दिने, नेपाली जनताको बिचमा कस्तो किसिमको समाजवाद ल्याउने भन्ने कुरामा न नेपाली कांग्रेस प्रष्ट छ, न चाहिँ अन्य राजनैतिक दलहरू प्रष्ट छ। जस्तो नेपाली कांग्रेसले के भनेको छ भन्दा अब जस्तो बीपीकै धारणालाई मान्ने हो भने चाहिँ एक हल गोरु चाहिँ शिक्षा बीपीको समाजवाद भनेर अहिले पनि उत्तिकै लोकप्रिय हो। समाजवादको आधार मापदण्ड त्यो हो। तर त्यो स्थितिबाट नेपाली कांग्रेस आजसम्म पनि अगाडि बढ्न सकेको छैन र नेपाली जनतालाई केही कुरा पूर्ति गर्न सकिरहेको छैन भने नेपाली कांग्रेसले अपनाएको समाजवाद, हिजो बीपीले जुन ठाउँमा समाजवादको विचारधारा प्रस्तुत गर्नुभयो र जुन किसिमको चाहिँ विचारधारा प्रस्तुत गरेर चाहिँ छोड्नुभयो, त्यो ठाउँबाट नेपाली कांग्रेस आज अगाडि बढ्न सकिरहेको। हजुर, मुक्ति दाहालले सोध्नु भएको छ सुनसरी रामधोनीबाट, श्याम खतिवडाले इनरुवा सुनसरीबाटै सोध्नु भएको छ। उहाँहरूको एउटै आशयको प्रश्न छ। प्रकाश थापाले धापकेलबाट, नवीन शर्माले सोध्नु भएको छ बकुण्डलबाट। कांग्रेसको नीति एकातिर, सिद्धान्त अर्कोतिर, नेतृत्व एकातिर भन्ने जस्तो देखिरहेको छ। युवा पुस्तान्तरण भन्दा पनि गुट चाहिँ हस्तान्तरण भइरहेको छ स्थानीय तहबाटै। यसले बीपीको सिद्धान्त र कांग्रेसलाई कहाँ पुर्याउला भन्ने सोध्नु भएको छ उहाँहरूले। निश्चित रूपमा मेरो समर्थन पनि त्यही छ। यो प्रश्नहरूमा मेरो कुनै द्विमति छैन। किन भन्दा नेपाली कांग्रेसभित्र नेपाली कांग्रेस भनेर अगाडि बढेका छन्, तर भित्र पार्टीभित्र बसेर आफ्नो समूहगत राजनीति सञ्चालन गरिरहेका छन्, आफ्नो स्वार्थ पूर्ति गरिरहेका छन्। भोलि अब चाहिँ दुईजना व्यक्ति उठाउने अनि चाहिँ मेरो चाहिँ यति प्रतिशत छ भनेर भाग माग्ने यो किसिमको स्थिति भइरहेछ। त्यसैले यो स्थितिको अन्त चाहिँ हुनुपर्छ भन्ने कुरो लाग्छ। तर हिजो अब चाहिँ शेरबहादुर र चाहिँ गिरिजा बिचमा चाहिँ एउटा पार्टीको एकीकरण भइसकेपछि केही समयको लागि अपनाइएको यो नीति 40 र 60 को जुन नीति थियो, त्यो नीतिलाई त पछिल्लो नेपाली कांग्रेसको एकीकरण, नेपाली कांग्रेसको सम्मेलन पछि त त्यसलाई अन्त गर्नुपर्ने थियो नि। तर त्यस किसिमको स्थितिमा पनि अब चाहिँ हाम्रो रामचन्द्रजीले चाहिँ मेरो 40 भाग चाहिन्छ, शेरबहादुरजीले 60 भाग लिएर अगाडि बढ्नुभयो। पछि आएर फेरि अब सिटौलाजीले समेत पनि मेरो यति प्रतिशतले जित्या छ, त्यसैले मेरो यति भाग चाहिन्छ। यस्तो किसिमबाट पार्टीलाई टुक्र्याउन पाइँदैन। यस किसिमबाट पार्टी टुक्र्याउने हो भने पार्टी चाहिँ एकदम कमजोर भएर जान्छ र यसले नेपाली कांग्रेसलाई चाहिँ बलियो बनाउन सक्छ।
कमल सुवेदीले सोध्नु भएको छ सुनसरी झुम्काबाट, नेतृत्वमा आउने शेरबहादुर देउवाले उम्मेदवारी दिन लाग्नु भएको छ। पौडेलको चाहना भए पनि संस्थापन इतरमा सहमति हुन सकेको छैन। अब यो नेपाली कांग्रेसमा रामचन्द्र पौडेलको राजनीतिक जीवन नै समाप्त हुन लागेको हो कि उहाँको नेतृत्वको चाहनालाई कसरी लिनु भएको छ भनेर सोध्नु भएको छ उहाँले। अब मैले चाहिँ के भन्छु भन्दा यो अहिलेको स्थितिमा आज म 2 महिना अगाडिसम्मको स्थितिमा मेरो बेग्लै किसिमको मत थियो, तर यो पछिल्लो फेजमा आएर जुन इतर पक्षमा पनि जुन समूहगत जुन विचारहरू देखियो, एकले अर्कालाई छोड्दै नछोड्दै जुन प्रवृत्तिहरू देखियो, सहमति नै हुन नसक्ने जुन प्रवृत्तिहरू देखियो, त्यसमा चाहिँ मैले के सोचेँ भने यदि चाहिँ रामचन्द्रजीलाई नै सबैले सहमति गरेर केही समयको लागि रामचन्द्रजीलाई नै प्रस्तुत गरिदिएको खण्डमा चाहिँ सबैको चाहिँ स्थिति, सबैको चाहिँ जुन सोच हो त्यो सोच चाहिँ पूर्ण हुन सक्थ्यो कि भन्ने चाहिँ मेरो धारणा हो। तर सम्भावना देखिन्न त्यो। अहिले त्यो सम्भावना चाहिँ मैले देखिनँ, किनभने सम्भावना त एकदम चाहिँ विपरीत रूपमा चाहिँ अगाडि। अन्तिममा दीपक जोशीले सोध्नु भएको छ कैलालीबाट, चुडामणि भट्टराईले सोध्नु भएको छ रतुवामाई 9 मोरङबाट। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले कांग्रेसको 14औं महाधिवेशन उद्घाटन सत्रमा हिजो दिनुभएको अभिव्यक्तिलाई तपाईँको धारणा के हो? नेताहरू साँच्चीकै उहाँले भने जस्तै चरित्रका हुन् भनेर सोध्नु भएको छ। त्यो चाहिँ एउटा चाहिँ कमजोर चाहिँ मनस्थितिबाट व्यक्त गरिएका हुन्। त्यसैले अहिलेको स्थितिमा चाहिँ अब नेताहरूलाई हेर्ने दृष्टिकोण चाहिँ त्यही रूपबाट चाहिँ ह्रास भइसकेको छ जस्तो मलाई लाग्दैन होला। उहाँका चाहिँ उहाँको पार्टीका नेताहरूलाई हेर्ने दृष्टिकोण त्यो हुन सक्ला, तर सबै दलका राजनीतिक चाहिँ नेताहरूलाई हेर्ने दृष्टिकोण त्यो बन्न सक्दैन। त्यसैले त्यो हिजो चाहिँ प्रस्तुत गरिएका कुराहरू चाहिँ अब त्यो चाहिँ एउटा कमजोर चाहिँ राजनीतिको मनस्थितिबाट चाहिँ व्यक्त गरिएको राजनीति हो जस्तो। हजुर डाक्टर गौतम कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईलाई। हवस् त आजको लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले राजनीतिक विश्लेषक डाक्टर राजेश गौतमसँग नेपाली कांग्रेसको 14औं महाधिवेशनको सेरोफेरो, खास गरी कांग्रेसको ले लिने नीति के हुन सक्छ, 14औं महाधिवेशनपछि कांग्रेसको चाहिँ कस्तो रणनीति अपनाउनु पर्छ, उसको सिद्धान्त के हुन्छ भन्ने विषयमा केन्द्रित भएर छलफल गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी लक्ष्मी पोखरेल सहित म अनिल परियार पनि बिदा माग्छु। नमस्कार।